हुन्छ। आजको वचनतिर हामी जाउँ। आजको टपिक छ गॉड टाइम इज द बेस्ट टाइम। आमेन। भन्न खोजेको परमेश्वरको समय अति नै उचित समय, सही समय अथवा एउटा राम्रो समय भन्न खोजेको। अब यसको अर्थ के हो भनेर म तपाईलाई आज बुझाउँछु। आज हामी विश्वासीको जीवनमा के हुन्छ भन्दा हामी परमेश्वरसँग प्रार्थना गरिरहा हुन्छौँ। परमेश्वर मेरो जीवनमा काम होस्, परमेश्वर म यो गर्न पाऊँ, परमेश्वर म यो त्यो गर्न पाऊँ। तर कतिपटक हामीले सोचे जस्तो भइरा हुँदैन अथवा हामीले मागेको कुरा हामीले तुरुन्त पाइरा हुँदैनौँ। त्यो नपाउनुको कारण अथवा हाम्रो ब्लेसिङ, हाम्रो आशिषहरू ढिलो भइरा हुन्छ हाम्रो जीवनमा। त्यो ढिलो हुनुको कारण चाहिँ वास्तवमा परमेश्वरको बेस्ट टाइम आउनको लागि मेरो प्रियहरू। आमेन। जब हामीले परमेश्वरसँग माग्छौँ त्यो समयमा त्यो कुरा पुरा नहुँदा हामी निराश हुन्छौँ। किनभने अब मागे नपाएपछि को निराश हुन्न र? कोही साह्रो निराश नहुने छैन। मागेपछि त्यो कुरा हामीले पाएनौँ भने हामी अलिकति निराश हुन पुग्छौँ। तर एउटा कुरा के छ भन्नुहुन्छ भने जब तपाईले प्रार्थना गरेर परमेश्वरसँग माग्नुहुन्छ नि त्यो माग्ने बित्तिकै नपाउनुको कारण तपाईको जीवनमा परमेश्वरको ठुलो के योजना छ है भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या। आमेन। किनभने तपाईले हेर्नु भने बाइबलमा योसेफ एउटा यस्तो व्यक्ति छन् जो चाहिँ परमेश्वरको भय र डरमा जिउने व्यक्ति। योसेफ जब 17 वर्षको थिए उनले चाहिँ के गरे भन्दा एउटा दर्शन देखे के। कस्तो दर्शन देखे भन्दा योसेफको अन्नाको बिटालाई दाजुभाइको अन्नाको 11 वटा दाजुभाइको अन्नाको बिटाले चाहिँ दण्डवत गरेको, सूर्य र चन्द्रमा र 11 वटा ताराले योसेफलाई दण्डवत गरेको योसेफले दर्शन देखे। देखिसके पछाडी उनले जब आफ्नो दर्शन आफ्नो दाजुभाइलाई भने त्यसपछि दाजुभाइले त्यहाँदेखि डागन थाले, ए त हामी माथि अधिकारी हुने तँलाई पख भनेर त योसेफलाई चाहिँ त्यहाँनिर कुट्ने पिट्ने अब खल्टोमा हाल्ने, मिस्रीको हातमा बेचिदिने, होइन इस्माइलीहरूको हातमा बेचिदिने, त्यो कुरा तपाईँ त भेटाउनुहुन्छ तपाईँले पढ्नुभयो भने। तर योसेफको जीवनमा यो सबै किन भइरहेको थियो? किनभने परमेश्वरको योजना योसेफको जीवनमा ठुलो थियो कि वास्तवमा। आमेन। अनि त्यहीमाथि के भयो भन्नुहुन्छ भने एक दिन योसेफ चाहिँ जब मिस्रको हातमा बेचिसके त्यहाँ चाहिँ उनी एउटा पोतिफरको घरमा काम गर्थे, एउटा मालिकको घरमा। अनि त्यहाँ काम गर्दै गर्दा योसेफको जीवनमा अब त्यो मालिकनीको केटीले भने आइज मसँग सुध भनेर तान्यो। तर योसेफ चाहिँ तर्केको हुन्न, तपाईँ मलाई चाहिँ मालिकले सबै कुरा मेरो हातमा सपिदिनुभएको छ, तपाईँ बाहेक सबै मलाई दिनुभएको छ, अनि तपाईँ मेरो मालिकको पत्नी हो, म तपाईँलाई कसरी उ गर्न सक्छु, यस्तो घोर दुष्टको काम मबाट नहोस् भनेर चाहिँ योसेफले भन्छ। त्यसो भन्दा पनि उसले तान्छे। एक दिन चाहिँ योसेफको हातमा के अरे योसेफ काम गर्न घरभित्र जाँदाखेरि चाहिँ त्यसले चाहिँ योसेफको कपडा समातेर तान्दै योसेफ छोडेर भाग्छन्, कपडा उसको हातमा हुन्छ। त्यसपछि उसले ए ल हेर योसेफले मलाई बलात्कार गर्न खोजेको, मसँग यो चाहिँ मलाई जबरजस्ती गर्न खोजेको भनेर सबैलाई त्यसो भन्छे। बेलुका बुढा आएपछि बुढालाई पनि त्यही भन्छे। त्यसपछि रिसिटेर योसेफलाई चाहिँ जेलमा हालिदिन्छन् जबकि योसेफको कुनै गल्ती नै थिएन। त्यसपछि योसेफ जेलबाट निस्किनको लागि परमेश्वरसँग प्रार्थना गरिरहन्छन् तर पनि उनी निस्किरहा हुँदैन। उनले मागिरहेछन् परमेश्वरसँग तर पनि पुरा भइरहेको छैन। यहाँनिर एक दिन के भन्नुहुन्छ नि एउटा पकाउनेवालाको मुखिया र पिउनेवालाको मुखिया चाहिँ जेलमा पर्छ राजाको। अनि त्यसपछि त्यो जेलमा परेपछि उनीहरू एक दिन सपना देख्छन्। त्यो सपनाको दर्शनको अर्थ योसेफले भनिदिन्छन् तपाईँले चाहिँ आफ्नो पद पाउनुहुनेछ, तपाईँलाई चाहिँ राजाले उल्टो झुन्डाइदिन्छ है। मुख्य पकाउनेवालालाई चाहिँ तपाईँलाई उल्टो झुन्डाइदिन्छ अनि पिलाउनेवालालाई चाहिँ तपाईँले आफ्नो पद फेरि पाउनुहुनेछ भन्छ। अनि बाहिर निस्केपछि मलाई याद गर्नु है भनेर योसेफले भन्ने कुरा गर्छन्। पढाउन हामी एकचोटि उत्पत्तिको पुस्तकमा जाउँ, 40 अध्यायमा जाउँ। 40 अध्यायको लगभग हामी 14 पदलाई हेर्नेछौँ। हेर्नुहोस् न के छ, एकजनाले पढिदिनुहोस् त। उत्पत्तिको पुस्तक 40 अध्यायको 14 पद। मैले तपाईँलाई बुझाउन खोजेको, तपाईँले अहिले बुझ्नुहुन्छ, पढ्नुहोस् त। ल हेर्नु, जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनु होला भनेर योसेफले चाहिँ के अरे मुख्य पिलाउनेवालालाई भनेका छन्। किनभने ऊ बाहिर निस्किन्छ, राजाले उसको पद फेरि उसलाई दिन्छ भन्ने कुरा योसेफले सपनाको दर्शन फुकाइसके। तपाईँले अगाडि पढ्नुभयो भने अब भनौँ न 9, 10, 11, 12 पढ्नु, 13 पढ्नु तपाईँले भेटाउनुहुन्छ त्यहाँनिर योसेफले दर्शनको सपनाको अर्थ फुकाइदिएको। अनि योसेफले भने जब तपाईँ बाहिर निस्किनुहुन्छ तपाईँको भलो हुन्छ, तपाईँले मलाई पनि सम्झिनु होला भनेर चाहिँ योसेफले भन्ने काम गरे। तर जब मुख्य पिलाउनेवाला बाहिर निस्क्यो के भयो? पढाउन 22-23 पढाउन। मुख्य मुकाम पकाउनेलाई चाहिँ फारले झुण्डाइ दिए। ल हेर्नुस् जस्तो भएको थियो त्यस्तै जस्तो योसेफले भने त्यस्तै भयो, तर उनले चाहिँ योसेफलाई सम्झेनन् रे, बिर्सिए रे। ल हेर्नुस् यो बिर्सिनु पनि परमेश्वरको योजना थियो, थाहा तपाईलाई। अब हेर्नुस् है, ध्यान दिएर सुन्नुस् आजको कुरा। यदि यहाँनिर चाहिँ यो मुख्य पिलाउने वालाले सम्झेर योसेफले जस्तो भन्यो त्यस्तै भयो भनेर सम्झेर राजासँग कुरा राखेर योसेफलाई जेलबाट निकालेको भए योसेफ प्रधानमन्त्री बन्थेर त्यति बेला बन्थेनन्। किन भन्दा राजाले दर्शनै दिएको थियो, सबैले त्यो राजालाई मतलबै थिएन। ए पिलाउने वाला तँलाई त्यसै भनेको, ए ल ठिक छ हुन्छ। योसेफ जेलबाट निस्किन्थे, तर जेलबाट निस्केर उनी मिस्र देशमै फेरि त पहिला पोतिफरको घरमा काम गर्थे, एउटा नक्करको काम गर्थे, नक्करकै काम गर्न पर्थ्यो उनलाई। बुझ्दै हुनुहुन्छ मैले भनेको? तर जब परमेश्वरको समय आयो 2 वर्षपछि फेरि बल्ल त मान्छेले 41 मा जाउन, 41 को 14 पढ्नुस् त, हेर्नुस् है त, पढ्नुस् त 41 अध्यायको 14 पद। यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई जेलखानाबाट निकालेर ल्याए। अलि अगाडि बाढाहरु पढ्दिनुस् त, त्यसले भन्छ त्यो मान्छेले भनेको नि सुन्नु। अंगरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रो सपना बतायौं, हामी दुबैको आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ बोलेको थियो त्यस्तै हुन आयो। आफ्नो काममा फेरि नियुक्त भए, तर त्यो मुख्य पकाउने चाहिँ झुण्डाइयो। यसै कारण फारोले योसेफलाई बोलाउन पठाएर उनीहरूले तिनलाई जेलखानाबाट निकालेर ल्याए। ल हेर्नुस्, अब यहाँनिर चाहिँ राजा फारोले यदि पहिल्यै निकालेको योसेफ नकरकै काम गर्न पर्थ्यो कसैको घरमा, तर यहाँनिर चाहिँ अब परमेश्वरको योजना पुर्याउँदैछ। त्यो मुख्य पिलाउनेवालाले सम्झेन, त्यसको 2 वर्षपछिको घटना हो। तपाईँले पढ्नु नि भेटाउनुहुन्छ, 2 वर्षपछिको घटना हो यो। राजाले एक दिन सपना देख्छ, 7 वटा मोटा मोटा गाई नील नदीबाट बाहिर निस्केको देख्छ, अनि उनीहरू चर्न गएको देख्छ। फेरि त्यसपछि फेरि 7 वटा सुकेका तिनीहरू हड्डी र छाला मात्रै भएका गाई निस्किन्छन्। तिनीहरू निस्केर ती 7 वटा मोटा मोटा एकदमै राम्रा देखिने गाईहरूलाई खाइदिन्छन्। खाइसके पछाडि पनि उनीहरू जस्ताको तस्तै, त्यत्रो एउटा गाई, एउटा पातालो गाईले चाहिँ एउटा मोटो गाई खाँदा पनि जस्ताको तस्तै थियो अरे, केही परिवर्तन थिएन अरे। त्यस्तो कुरा उसले सपना देख्छ, अनि अर्को सपना पनि त्यस्तै खालको देख्छ। अनि यो सपनाको अर्थ कसैले पनि फुकाउन सक्दैनन्। पुरा मिस्र देशमा जादुगर होस्, पण्डित होस्, जोसुकै होस्, कसैले पनि यो अर्थ फुकाउन सकिरहेको हुँदैन के। जब यसको अर्थ फुकाउन सक्दैन त्यसपछि चाहिँ यो मुख्य पिलाउनेवालालाई याद आउँछ, ए हामीले पनि सपना देखेका थियौँ, त्यसले फुकाउन सक्छ होला राजा भनेर राजा गरेर कुरा राख्छ। अनि राजाले तुरुन्तै जाओ जाओ जाओ, बोला बोला योसेफलाई, बोला ल्याओ ल्याओ बाहिर ल्याओ भनेर योसेफलाई बाहिर निकाल्ने काम गर्छ। अनि त्यसपछि राजाले चाहिँ आफ्नो सपना पुरै योसेफलाई भन्छ। अनि योसेफले भन्छन् सपनाको अर्थ फुकाउने ज्ञान मसँग त छैन, तर परमेश्वरसँग छ। त्यही कारण तपाईँले भन्नु आफ्नो सपना भन्नुहोस् भन्दा उसले आफ्नो सपना सबै बताउँछ। अनि वास्तवमा त्यो चाहिँ 7 वर्ष चाहिँ अब भनौं न, अब खेतहरु मजाले उब्जनी हुने, 7 वर्ष चाहिँ नहुने, अनिकाल लाग्ने, त्यसको दर्शन प्रभुले तपाईलाई देखाउनु भएको। अब तपाईले यस्तो गर्नुपर्छ, तपाईले चाहिँ जम्मै अन्न जति पनि छन् सबै तपाईले बटुल्न पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, उसले आइडिया दिइरा हुन्छ। अनि उसले भन्छ एकजना व्यक्तिलाई खटाउनुस्, त्यसै तपाईले गर्नुभयो भने मिस्र देशमा अस्तो 7 वर्ष अनिकाल लाग्दा पनि तपाईले प्रशस्तै खाना पाउनुहुन्छ भनेर योसेफले आइडिया दिन्छ। अनि जब यो आइडिया दिन्छ, यो आइडिया राजालाई मन पर्छ के, वाह तिमी जस्तो व्यक्ति त को छ र भनेर। पढाउने 41 को 38 पददेखि पढ्नुस् त, 38 पददेखि पढ्नुस् त, हेर्छ नि के छ। फारोले उनीहरुलाई भने तिमी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौ र। फारोले योसेफलाई भने परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ, तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरु छैन। अगाडि यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ, तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। ल हेर्नुस् त, योसेफको आज्ञा अनुसार अब समस्त प्रजाहरू चल्नेछ अरे। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। ल हेर्नुस् त, केवल सिंहासनमा मात्र तिमी भन्दा माथिमा हुनेछु, बाँकी मेरो प्रजा सबैले तिम्रो आज्ञा मान्नेछ अरे के। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा परमेश्वरको समय बेस्ट समय हो। तब परमेश्वरले तपाईको लागि एउटा समय राख्नु भएको छ नि, त्यो समयमा परमेश्वरले तपाईलाई चम्काउँछ। अब यो चाहिँ म जेलबाट निस्किन परमेश्वर या किन मलाई निकाल्नु होइन? परमेश्वरले भन्नुभयो यदि मैले तँलाई जेलबाट निकालेको भने त आज प्रधानमन्त्री हुन्थिनस्, तँलाई प्रधानमन्त्री बनाउने मेरो योजना थियो, त्यो कारणले मैले तँलाई त्यतिबेला जेलबाट निकालिन अरे कि। आमेन। मैले भन्न खोजेको परमेश्वरको समय तपाईको लागि बेस्ट छ मेरो प्रिय। त्यतिबेला निकालेको योसेफ चाहिँ प्रधानमन्त्री हुन सक्दैनन्, सारा मिश्र देशले उनको आज्ञा मान्थेन। जुन दर्शन योसेफले देखेको थिए नि 17 वर्षका हुँदा, के देखेको थिए उनले? 11वटा ताराले सूर्य चन्द्रमाले दण्डवत गरेको, यानि कि आफ्नो दाजुभाइहरू उनको अधीनमा रहेको। तर परमेश्वरले 17 वर्षको उमेरमा देखे। जब योसेफ 30 वर्षको पुगे, यहाँनिर 30 वर्षको पुगेका छन् यो प्रधानमन्त्री भन्दा, परमेश्वरले के गर्नुभयो भन्दा योसेफले मात्र होइन, अब त के अरे योसेफका दाजुभाइले मात्र होइन, अब त सारा मिश्रका मानिसहरू योसेफको अधीनमा चल्ने भयो क्या। आमेन। परमेश्वरको समय बेस्ट समय हो मेरो प्रियहरू। तपाईँले अलि सोच्नु होला मैले मागेको किन पाइरहेको छैन, मेरो जीवनमा किन परमेश्वरको काम भइरहेको छैन, मैले यति गरेको छु र पनि मेरो जीवनमा किन हुँदैन? किनभने परमेश्वरको योजना तपाईँको लागि बेग्लै छ क्या। आमेन। किनभने परमेश्वरको समय तपाईको लागि उचित समय हो, अनि त्यो समयमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईले आतिर सानो आशिष लिएर के गर्नुहुन्छ र? बरु कुर्नुस् केही समय अनि ठुलो आशिषलाई लिनुहोस् के। आमेन। तपाईले हेर्नु भने जकरिया र एलिसिबा बुढा भइसकेका थिए, एकदमै बुढा, तर पनि उनीहरूको कुनै सन्तान थिएन, केही पनि सन्तान। तर फेरि कहिले पनि पाप गर्दैनन्, धर्मी काममै लागिरहन्थे, परमेश्वरको भएर डरमै जिरहन्थे। एक दिन उनको पालो पऱ्यो, चिट हाल्दा उनको पालो पऱ्यो, चिट हाल्दा ल अब म भित्र जान्छु मेरो पालो गर, पुरा परमेश्वरको अब ऊ गर्नु पऱ्यो। अनि भित्र छिर्दा त गाब्रियल स्वर्गदूत आए त्यहाँ, तर्सिए जकरिया त, ओहो के हो यो भनेर। त्यहाँनिर सुन्छ, पढ्नुहोस् त लुकाको पुस्तक 1 अध्यायको हामी लगभग 13देखि पढौँ। हेर्नुहोस् त्यहाँनिर गाब्रियल स्वर्गदूत आउँछन्, त्यसपछि त्यहाँबाट के कुरा हुन्छ हेरिदिनुहोस् है त, राम्रोसँग सुन्नुहोस्, तपाईँलाई म बताउँछु आज। पढ्दै जानुहोस् त 13वटा। पढ्नुहोस् त। लुका 1 अध्यायको 13 पददेखि पढ्नुहोस् त, जसले पढ्दा नि हुन्छ। स्वर्गदूतले भने तिम्रो प्रार्थना के भएको छ अरे? सुनाइ भएको छ। भन्न खोजेको प्रार्थना जकरियाले छोराछोरी पाउनको लागि गरिरहेछन्। उनी बुढेसकालमा पुगिसके, तर पनि उनले प्रार्थना गर्न छोडेनन्, प्रार्थना गरिरहेछन्। उनलाई थाहा थियो परमेश्वरले मलाई दिनुहुन्छ, जवान अवस्था गइसक्यो, तर पनि यहाँनिर चाहिँ अब उनी बुढेसकाल भयो। अगाडि पढ्नुहोस् त। धेरैजना तिनको जन्ममा रमाउने छन्, आमेन। ल हेर्नुहोस्, जकरियाले त्यहाँनिर प्रार्थना गरे। यदि तुरुन्तै छोरा पाएको भए नि यो चाहिँ हुन सक्थेन के। वास्तवमा परमेश्वरले स्पेसल्ली यूहन्नालाई चाहिँ बनाउनु भएको थियो। जकरियाले चाहिँ प्रार्थना गरे, जब उनको जीवनमा परमेश्वरले ब्लेसिङ दिने सोच्नुभयो, त्यो जकरियाले जब पाए त्यो छोरा यूहन्ना, ती सानोतिनो यो छोरा थिएनन् क्या। प्रभु येशूलाई मार्ग तयार गर्ने, प्रभु येशूका प्रजाहरूलाई सुधार्ने, अब भनौँ न एउटा चाहिँ जाति खडा गर्ने उनी बनेको थिए मेरो प्रियहरू। यति मात्रै होइन कि मत्तीको पुस्तकमा जाउँ 3 अध्यायमा जाउँ, 3 अध्यायको हामी 13 पददेखि पढ्नेछौँ। त्यहाँ हेर्नुहोस् के छ। यही यूहन्ना जो जकरियाका छोरा एलिसिबाको छोरा थिए, यिनले के गरेका छन्? पढ्नुहोस् त 13 देखि। गालिल बाट कहाँ अरे युहन्ना कहाँ युहन्ना द्वारा प्रभु येसु ख्रीष्ट बक्तिस्मा लिन आउनुभयो अरे। सानोतिनो कुरा हो येसु ख्रीष्टलाई बक्तिस्मा दिने युहन्ना भयो क्या जकरिया र एलिसिबाको छोरा। मैले भन्न खोजेको कुरा जब परमेश्वरले तपाईलाई आशीष दिनुहुन्छ नि त्यो आशीष सधैँ बेस्ट हुन्छ क्या। आमेन। जब प्रभुले आफ्नो समयमा तपाईलाई दिनुहुन्छ त्यो कुरा राम्रो हुन्छ, त्यो कुरा चाहिँ त उचित हुन्छ, त्यो कुराले तपाईको जीवनलाई बदल्ने काम गर्छ, समाजमा तपाईको शिरलाई ठाडो बनाउने काम गर्छ, तपाईलाई चाहिँ परमेश्वरले एउटा इज्जतको जीवन दिनुहुन्छ क्या। आमेन। किनभने परमेश्वरको समय बेस्ट समय। अब हेर्नु यहाँ के भएको छ अगाडि पढ्नुस् त। युहन्नाले भने प्रभु बरु मलाई पो तपाईबाट बक्तिस्मा लिन आवश्यक छ। अहिलेलाई यसै हुन देऊ। अगाडि युहन्ना राजी भए बक्तिस्मा दिन आमेन। ल हेर्नुस् त मैले भन्न खोजेको कुरा जब परमेश्वरले जकरियालाई बुढेसकालमा छोरा दिए नि त्यो छोरा येशू ख्रीष्टलाई बक्तिस्मा दिनेवाला बन्यो क्या। आमेन। एलियाको आत्मा ओर्लिएर त्यो व्यक्ति चाहिँ प्रभु येशूको लागि जाति खडा गर्ने व्यक्ति बन्यो क्या। आमेन। मैले भन्न खोजेको कुरा आज तपाईको जीवनमा पनि त्यही हुन्छ। तपाईको आशीष ढिला आउँदैछ नि तपाईले चिन्ता लिन पर्दैन किनभने बेस्ट कुरा परमेश्वरले तपाईको जीवनमा राख्नु भएको छ के। अब्राहमको जीवनमा पनि इसहाक ढिलो जन्मिए तर परमेश्वरले अब्राहमलाई भन्नु त जाति जातिको पिता हुनेछस्। ल हेर्नुस् त आज हामी सबै अब्राहमका सन्तान हौ अनि अब्राहमको आशीष हाम्रो आशीष ख्रीष्ट येशूद्वारा हामीले पाएका छौँ क्या। आमेन। मैले भन्न खोजेको कुरा परमेश्वरले जब गर्नुहुन्छ नि बेस्ट गर्छ। तपाईँलाई थाहा जन्मदेखि लङ्गडो ऊ जन्मदेखि लङ्गडो थियो तर येशूले उसलाई निको पार्नु भएको थिएन किन। अब येशू ख्रीष्ट पहिल्यै हुनुहुन्थ्यो त्यहाँ। प्रेरित 3 अध्यायमा तपाईँले हेर्नुभयो भने पेन्टिकोस्टको दिन पछि चाहिँ यो घटना भएको पत्रुस र युहन्ना मन्दिरमा प्रार्थना गर्न गइरहेका थिए तर प्रार्थना गर्न जाँदै गर्दा जन्मदेखिको लङ्गडो थियो अरे। अब त्यो जन्मदेखिको लङ्गडो छोरेमा नि 20-22 वर्षको त भयो 20 वर्ष भनौँ एउटा कुरो पेन्टिकोस्टको दिन सकिएको धेरै भएको थिएन 1-2 महिना भयो थियो होला खुपै भए अनि 20 वर्षबाट भन्छ त येशू ख्रीष्टको सेवकाईमा के लङ्गडो व्यक्ति थिएन होला र थियो तर पनि येशूले यसलाई निको पार्नु भएन। त्यति बेला किन निको पार्नु भएन त नि जब पत्रुस र युहन्नाले त्यो जन्मदेखि लङ्गडोलाई निको पारे नि त्यहाँनिर पत्रुस र युहन्नाको प्रचार सुन्ने व्यक्ति कति पत्रुसले एक दिनमा 5000 व्यक्तिलाई ग्रहण गराएर बक्तिस्मा दिने, एक दिनमा 3000लाई 5000लाई त्यत्रा व्यक्तिलाई एकै दिनमा बक्तिस्मा दिने काम चाहिँ पत्रुसले गरे क्या। आमेन। किनभने परमेश्वरको समय बेस्ट हो। त्यति बेला परमेश्वरले त जन्मदेखि लङ्गडालाई निको पारिसकेको भए पछि येशू ख्रीष्ट चाहिँ जब उठाइ लाउनु हो त्यसपछि मानिसहरूले विश्वास गर्थेनन् त्यत्रा मानिसहरू हुन्नन् भनेर परमेश्वरले चाहिँ छोडिदिनु भयो उसलाई। अनि पत्र यो जब उहाँ माथि लगिनु भयो तुरुन्तै त्यहाँनिर पत्र युहन्नालाई पठाउनु भयो। उनीहरू गए जन्मदेखि लङ्गडालाई देखे तब उनीहरूले प्रार्थना गरे जुरुक उठे हिँड्यो त्यहाँ प्रभुको काम भयो। त्यो आश्चर्यको काम देखेर सारा यहुदीहरू छक्क दङ्ग परे। त्यसपछि जब उनीहरूले प्रचार गरे 3000 व्यक्ति 5000 व्यक्ति 10000 व्यक्ति 20000 कति हुन्छन् सबैजनाले ग्रहण गर्दै बक्तिस्मा लिँदै अगाडि बढ्न थाले कि मेरो प्रियहरू। आमेन। मैले भन्न खोजेको परमेश्वरको समय उचित समय हो तपाईँको लागि। अहिले भएन भनेर आत्तिने होइन कि हामी आत्तिने किन हामी त जिउँदो परमेश्वरलाई मानेको व्यक्ति हो। हाम्रो जीवन त परमेश्वरले 100% बदल्नुहुन्छ। आमेन। उहाँको समयलाई कुर्न पर्यो क्या किनभने द गड टाइम इज द बेस्ट टाइम भन्छ क्या। प्रभुको समय जब आउँछ नि जब प्रभुले आशीष दिन थाल्नुहुन्छ नि मान्छे आँखो आँ गर्छ। अब मेरो आशीष देखेर मान्छेहरू आँ गर्छन् तर मेरो आशिष सुरुवात म प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभुले यो त बिगिनिङ हो छोरा, सुरुवात हो। सुरुवातमा आ गरे भने जब प्रभुले मलाई खतरा उचाल्नु चाहिँ के गर्छन्, मुखै च्यात्ते लगाउँथे भने आ च्यात्यो मुख है, आ गर्दा गर्दा कत्रो ठुलो आ गर्ने त नि हो क्या। मैले भन्न खोजेको परमेश्वरले चाहिँ गर्नुहुन्छ, किनभने द गॉड टाइम इज द बेस्ट टाइम। अब त्यो समय तपाईँको लागि आउँदैछ क्या, आमेन। तब तपाईँ भरोसा गर्नुहुन्छ, अब परमेश्वरले तपाईँको ढोकाहरू खोल्नुहुनेछ, तपाईँको बाटोले खोल्नुहुन्छ, किनभने प्रभुको समय उचित समय हो। उहाँले जे गर्नुहुन्छ आफ्नो समयमा बेस्ट तरिकाले गर्नुहुन्छ। उहाँले येशू ख्रीष्टलाई पठाउने भनेर उत्पत्तिको पुस्तकमै निर्णय गरिसक्नुभएको थियो, पहिले गर्नुभएको उहाँले। तर पनि उत्पत्तिको पुस्तकपछि 4000 वर्ष लाग्यो येशू ख्रीष्टलाई आउन। जब आउनुभयो अनुग्रह लिएर आयो क्या, आमेन। त्यही भएर द गॉड टाइम इज द बेस्ट टाइम।